अन्त हुने छ भन्ने आशा राखेको छु र अन्त पनि हुनेछ सबै हेरेर सबै कतिको सल्लाह र होइन र किसानले गर्दाखेरि उहाँको जीवनी कथा त्यो किताब लिएर दुर्गन्जमा रहेको कृषि औजार कारखाना सञ्चालनको लागि निर्माणको लागि पनि अब सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु र गरेर पनि आएको छ तपाईँहरूको कारणले गर्दाखेरि आज सन्तानब्बे दिनसम्म टिकिरहेका छ र लागि परिरहेका छन् र अब पनि लागि परिरहने छ तपाईँको यस्तो साथ सहयोग रहिरहोस् निर्गल कृषि औजारको लागि आउनु भएको रहेछ कुन हेर्न सक्नुहुन्छ आज मार्केटको यहाँ आइरहेका छन् वर्षको सबैमा शुभकामना र हामी बिच हुनुहुन्छ डाक्टर महावीर गुरुङ सर उहाँको जीवनी कथा लिएर तिस वर्षदेखि बन्द भएको दुर्गन्छ कृषि औजार कारखानालाई सहयोग गर्न सकिने छ तिस वर्षदेखि बन्द भएको कृषि औजार कारखाना लाई निर्माण कार्य भइरहेको छ यता निर्माण कार्य भइरहेको छ भने यता हामी सहयोग जुटाइरहेका छौँ र सबैजना महावीर गुरुङ सरको किताब लिएर सहयोग गर्न चाहनुहुन्छ भने यही हामी बिच हुनुहुन्छ महावीर गुरुङ सर पनि हुनुहुन्छ हामी बिच उहाँको सिग्नेचर हस्ताक्षर लिएर उहाँको जीवनीको थाहा लिन सकाउनेछ र हामी यो किताब बुझ्दै गर्दा क्रममा कुनै सर्थ कुनै कारणले गर्दै छैन हामी तिस वर्षदेखि बन्द भएको सञ्चालन निर्माणको लागि त्यसरी जिल्ला प्रहरी जिल्ला सङ्ख्यामध्ये किताब लिएर सहयोग गर्न सकिन्छ महावीर कुनलाई पनि अहिले भेटिसकेर हामी है किताब किताब लिएर अहिले चाहिँ अब हामी फर्किसकेका छौँ वनपाटिकाबाट आज यस्तो मौका मिल्यो म बहुत भेट्न खोजेको थिएँ उहाँको जीवनीसँग खुसी लाग्यो खुसी छौँ हामी दुइटै किताब लिएर हामी चाहिँ अब फर्किँदैछौँ यो उसलाई ब्लगलाई अन्तिम चरणमा पुर्याउँदै एन्डिङ गर्दैछौँ हस् त हेरेर साथ दिनुभयो हामी जाने सिधै ब्याट्री लो भन्दाखेरि भन्यो केयर नि खिच्न पाएन हौ खिच्यो उता त 45 मिनट भएको थियो कि अरू खिच्न पाएन हौ नाइ खिच्न पाएन हेलो गाइज वेलकम टु माई च्यानल होइन आज चाहिँ हामी शङ्करनगर बहुमुखी क्याम्पसदेखि चाहिँ ब्लग स्टार्ट गर्दैछौँ हेलो गाइजहरू सबै सन्चै हुनुहुन्छ घर परिवार इष्टमित्र छर छिमेक अन्तिर पन्तिर मात्र सबै सन्चै हुनुहुन्छ भन्ने म चाहन्छु र हाम्रो ब्लग अब चाहिँ यहाँबाट सुरु हुँदैछ स्टार्ट हुँदैछ है सबैजनाले हेरेर साथ दिनुहोला भन्न चाहन्छु अब बोली चाहिँ गोकुल ब्लगबाट नमस्कार भन्न चाहेँ मैले चाहिँ होइन हाम्रो चाहिँ एकदम भनेको एउटा कन्टेन्ट थियो कन्टेन्टमा जाँदा जाँदै बाटोमा भेट भएको थियो हाम्रो महावीर कविसँग हामी उहाँसँग पनि भेट्यौँ र अहिले चाहिँ भेटेर फर्किरहेका छौँ फर्किएर चाहिँ बाहिरमा महादेवीर महादेव पुन चाहिँ हाम्रो नेपालको हजुर हजुर उहाँले चाहिँ कृषि औजार कारखाना फेरि पूर्ण जीवित गर्नको लागि उहाँले बिचरा सङ्घर्ष गरिरहनु भएको छ उहाँको सहयोगलाई हामीले मध्यनजर गर्दै एउटा किताब पनि किनिदिइसकेका छौँ
र हामीलाई एकदम धेरै खुसी पनि लाग्यो। नउडाइदिनु होला है दौडाएर टोपी उड्छ नि साथी बेला बेला। राम्रो भिडियो चाहिँ यहाँदेखि दुःख गरिरहेको छु है, एउटा च्यानल गराउनको लागि सबैले साथ दिनु होला। के भन्ने कति दुःख हुन्छ के हुन्छ, भ्युज पुऱ्याउनलाई कति गाह्रो छ, वाच टाइम पुऱ्याउनलाई कति गाह्रो छ, सब्सक्राइबर बढाउनलाई कति गाह्रो छ भन्ने म आफूले चाहिँ यत्रो एक वर्षसम्म मेहनत गरिरहेको छु र अगाडि बढ्दैछु, हेर्दै जानु कस्तो हुन्छ के हुन्छ, कहाँसम्म पुऱ्याउनु हुन्छ युट्युब महाराजले हामीलाई, हेर्न नै बाँकी छ। बहुत भिड छ देख्न सकिन्छ गाई महावीर चाहिँ यही गाडीमा हुनुहुन्छ सर। महावीर चाहिँ त्यहाँ बसमा हुनुहुन्थ्यो देख्नुभयो हजुर, हामी चाहिँ त्यो बसमा छोड्यौँ होइन पछाडि बस, हामी बिस्तारै जानुपर्छ है महावीरको त्यो बस छोड्नु हुँदैन, हामी अगाडि बढाउँ, त्यो बस रोकेर म महावीरको सिटमा गएर बस्छु भनिरहेको थिएँ तर हामी चाहिँ धेरै अगाडि आइयो है। हजुर हजुर उस गर्दैछु